ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय परकृपा करै जन जानी कवियुर जिनर चावै भानी मौरी सुधारी सो शवमाति जसु कृपा नै कृपा गत्यो मरै नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, राधा रमण भगवान को जय हो, भागवत भगवान को जय हो। अब श्रीमद् भागवत को प्रथम स्कन्द विराम गरिसकेका छौं हामीहरुले। द्वितीय स्कन्दको उत्सव मनाउँदै छौं हामीहरु। द्वितीय स्कन्द प्रारम्भ गर्दै छौं हामीहरु। प्रथम स्कन्दका 19 अध्यायका भगवत परिचर्चाहरूलाई पूर्ण विराम गर्दै गर्दै द्वितीय स्कन्दलाई प्रारम्भ गर्दा द्वितीय स्कन्द के छ भन्दा द्वितीय स्कन्द विशेष गरी 10 अध्याय वर्णन छ। द्वितीय स्कन्दमा 10 अध्याय वर्णनमा चाहिँ अलिकति कठिन लाग्ने जस्तो हामीलाई अनुभूति हुन सक्छ, किनभने यहाँ केही ध्यान विधिहरू, केही सृष्टि विधिहरू, केही विराट पुरुषका वर्णनहरू, केही भागवतकै पनि 10 लक्षण आदिका कुराहरू, मुख्य भागवतको चतुश्लोकी भागवतका वर्णनहरू यहाँ अलि विस्तृत रूपमा रहेको पाइन्छ। यो द्वितीय स्कन्द त्यसर्थ पनि अलि महत्त्वपूर्ण मानिन्छ र मान्नु पनि पर्छ। प्रत्येक श्लोक अमन्त्रम अक्षरम नास्ति नास्ति मूलमदौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। यहाँका प्रत्येक अक्षर मन्त्रहरू छन्, प्रत्येक अक्षर मन्त्र हुन्। तर यहाँ के भइदियो भने त्यो मन्त्रलाई एउटा गुरुले एउटा चेलोको कानसम्म पुर्याइदिएर यो मन्त्र यो हो भन्ने योजक जुन त्यसलाई मिलाइदिने गुरुको मात्रै कमी रहेको छ। अमन्त्रम अक्षरम नास्ति यो श्लोकले यही नै अर्थ गर्छ र अन्य त्यहाँ योजकको चाहिँ कमी हुन्छ भन्ने कुरालाई चाहिँ दर्शाउन खोजिएको छ। यहाँ त्यस्तै छ। अब आउँ हाम्रो भगवत परिचर्चालाई प्रारम्भ गर्दै धेरै भूमिका नभाग्दै द्वितीय स्कन्दको प्रथम अध्यायलाई प्रारम्भ गर्दा यहाँसम्म आइपुग्दाखेरि राजा परीक्षितलाई परेको श्रापको घडीमा गंगाजीको तटमा राजा परीक्षितलाई केही कुरा सुनाउन सिकाउन भनेर शुकदेव स्वामीको त्यहाँ आगमन भइसकेको छ। शुकदेव स्वामी आगमन भइसकेपछि त्यहाँ उहाँको उच्च आदर सत्कार भएर उच्च आसनमा बसेर अब भन्नुहुन्छ शुकदेव स्वामी श्री शुक उवाच। यहाँबाट श्री शुक उवाच सुरु हुन्छ। औ के भन्नुहुन्छ त शुकदेव स्वामी भन्दा बरियाने सते प्रश्नः कृतो लोकहितं नृपः आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। हे राजा परीक्षितलाई सम्बोधन गर्दै भन्नुहुन्छ, परीक्षित लगायतका सारा श्रोतागण त्यहाँ बसिरहनु भएको छ र पनि मुख्य श्रोता अर्थात् मुख्य प्रश्नकर्ता परीक्षित भएका कारणले यहाँ शुकदेव स्वामीले राजा परीक्षितलाई नै सम्बोधन गर्नुभएको हो। परीक्षित भन्दा श्रेष्ठ व्यक्तिहरू पनि त्यहाँ थिए, नभएका होइनन्। ऋषिगणहरू हुनुहुन्थ्यो, सारा हुनुहुन्थ्यो र पनि परीक्षितलाई नै सम्बोधन गर्नुको कारण के भने प्रश्न जसको छ उसैलाई सम्बोधन गरेर उत्तर दिने क्रम एउटा र दोस्रो प्रश्न के को लागि र कसले किन गर्यो भन्ने कुरा दोस्रो महत्त्वपूर्ण हुने भएकाले यहाँ परीक्षित राजालाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे राजन, हे नृप भनेको हे राजा परीक्षित, हजुरले गर्नुभएको प्रश्न अत्यन्तै उत्तम छ, अत्यन्तै सर्वश्रेष्ठ छ। किनभने प्रश्न लोकको हितको लागि छ, लोकको हितको लागि छ। बुझ्नु पर्ने कुरा यहाँ मुख्य महत्त्वपूर्ण श्लोक पहिलो श्लोकमा के भन्छ भने राजा परीक्षितको प्रश्न, राजा परीक्षितले गरिरहेको प्रश्न मेरो मृत्यु हुँदैछ अर्थात् मैले गर्नुपर्ने कर्तव्य के भनेर सोधेनन्। म मर्दैछु अबको 7 दिनमा म के गर्नुपर्छ भनेर प्रश्न परीक्षितले गरेका होइनन्। ध्यान दिनुस्, लोकको लागि गरे उनले प्रश्न। म्रियमाणस्य किम कर्तव्यम, मर्ने मान्छेको कर्तव्य के हो यो प्रश्न गरे। हेर्नु, संसार नमर्नीको छ, यो मर्त्यमण्डल हो, यहाँ जन्मिसकेपछि सबै मर्नुपर्छ। हेर्नुस् त, प्रश्न गरोस् त, त्यस्तो प्रश्न गरोस् जसको एउटा उत्तरले सारा संसारलाई राम्रो गरोस्। परीक्षितको त्यो प्रश्नले ती शुकदेव स्वामी अत्यन्तै प्रसन्न हुनुको कारण यो हो। यहाँ राजा परीक्षितले यो प्रश्न पनि त गर्न सक्थे, म आजको 7 दिनमा मर्दैछु राजन, के अरे हे शुकदेव स्वामी मैले के गर्नुपर्छ भनेर सोध्न सक्थे। तर म र मेरो भन्ने प्रश्नै उनले गरेनन्। मान्छे मर्दैछ भने त्यसको मर्ने व्यक्तिको कर्तव्य के हो आदि इत्यादि प्रश्नहरू हामीले हिजो पनि सुनिसकेका छौँ हैन। मनुष्य मात्रले गर्नुपर्ने कर्तव्य आदिका प्रश्नहरू त्यहाँ गर्नुभएको छ भने तपाईको प्रश्न चाहिँ लोकको हितको लागि भएको हुनाले अत्यन्त महत्त्वपूर्ण छ। यही पहिलो प्रश्नलाई मैले पहिलो श्लोकलाई यति महत्त्वपूर्ण भन्नुको कारण त्यो पनि हो।
त्यसैले मनुष्यको लागि सुन्नुपर्ने, स्मरण गर्नुपर्ने, कीर्तन गर्नुपर्ने योग्य कुराहरूको यो सर्वश्रेष्ठ कुरा चाहिँ जुन हो त्यो म तपाईँलाई बताउँदैछु। त्यसैले प्रश्नको आदर गर्नुहुन्छ, उहाँ प्रश्नलाई आदर सत्कार गर्नुहुन्छ। प्रश्न उच्च कोटिको भएपछि प्रश्नलाई पनि नमस्कार गर्नुपर्छ, प्रश्नको पनि आदर गर्नुपर्छ, प्रश्नको पनि सम्मान गर्नुपर्छ र प्रश्नकर्ताको पनि सम्मान गर्नुपर्छ। प्रश्न कुन किसिमको आयो, प्रश्न एकदम तुच्छ भनेदेखि त्यसलाई त सामान्य सुन्दर उत्तर दिए हुन्छ। प्रश्न उच्च कोटिको आयो भने उत्तर पनि उच्च कोटिको आउनुपर्छ। त्यो कन्सेप्ट यहाँबाट चाहिँ सुरु भएको। श्रोतव्यादिनी राजेन्द्र नृणाम सन्ति सहस्रशः अपश्यातात्मा मात्म तत्वम गृहेषु गृहमेदिनाम। हे महाराज, जसले आफ्नो स्वरूपलाई जान्न सकेका छैन, जो केवल घरका काममा आसक्त छन्, त्यस्ता गृहस्थीहरूको लागि सुन्नुपर्ने र सोच्नुपर्ने र गर्नुपर्ने कुराहरू हजारौं लाखौंमा छन्, हजारौं छन् त्यस्ता कुराहरू। निद्रया रेयते नक्तम व्यवाहे न च वा वयः दिवाचार्थे अयन राजन कुटुम्बावरणे न वा। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै रोचक प्रसङ्ग यो, अत्यन्त महत्त्वपूर्ण श्लोक हो। विषयमा आसक्त मानिसहरूको राति निदाएर र स्त्री प्रसङ्ग आदि स्त्रीहरूमा चाहिँ अब के गरेर चाहिँ बित्छ। दिनको समय धन कमाउने र परिवार पोषणमा नै उनीहरूले आफ्नो आयु चाहिँ पुरा बिताइसकेका हुन्छन्। हेर्नुहोस्, रातभरि सुत्ने, अब बाँकीको के गर्ने चल्ने कुरा छोडिदिनुहोस् र दिनमा चाहिँ धन सम्पत्ति कमाउने र परिवार पोषणमै उनीहरूको आयु चाहिँ खत्तम भइसकेको छ। देहा पत्र कलत्रादि स्वात्म सैन्य स्वपी, सधैँ साथमा नरहने आफ्ना सहायक जस्ता शरीर र सन्तान पत्नी आदिमा आसक्ति भएको, जुन कुरा आफ्नो सधैँ साथमा रहँदैन त्यस्ता व्यक्तिहरूको चाहिँ पालन पोषण आदि गरेर जीवले चाहिँ आफ्नो विनाश भएको, आफ्नो आयु सकिएको र आफ्नो चाहिँ भड्खालमा परेको थाहा नै पाउँदैन। हेर्नुहोस्, सत्य कुरा एकदम तितो छ। मैले अघि नै पनि भनिसकेको छु, द्वितीय स्कन्द अलि विशेष छ। यही कारणले पनि, किनभने हामी मनुष्यको यथार्थ जीवन चाहिँ यहाँ चरित्र चित्रण गरिएको छ। यथार्थ कुरा हो। हेर्नुहोस्, रातभरि सुतेरै जान्छ, दिनभरि धन सम्पत्ति हा पैसा मान्छेको 99% मान्छेहरू अर्थात् 98-99% मान्छे केवल धन सम्पत्ति जिन्दगी कसरी बिताउने भन्ने कुरामै सोचेर बितिरहेको। भोलिको जिन्दगी सोच्ने मान्छे एकदम कम पाइन्छ। म चाहिँ मरणोपरान्त के हुन्छ मेरो जिन्दगी, अथवा म मनुष्य भएर आइसकेपछि मेरो कर्तव्य के हो, यो सोच्ने मान्छेको कमी हुन्छ। त्यही कुरा बताइदिएको, अरू केही पनि बताए होइन। तस्मात् द्वारतः सर्वात्मा भगवान् ईश्वरो हरि श्रोतव्य कीर्तितव्यश्च स्मार्तश्च व्यस्तेच्छता भयम्। त्यसकारण हे भरतवंशी राजा परीक्षित, जसले अभय पद प्राप्त गर्न चाहन्छ उसले सर्वात्मन, सर्वशक्तिमान, सर्व अन्तर्यामी अब जे भनेर सम्बोधन गर्नु, श्री भगवान कृष्णको लीलाहरूको श्रवण कीर्तन र स्मरण गर्नुपर्दछ। त्यो भन्दा बाहेक केही पनि गर्नु हुँदैन। श्रवण कीर्तन र स्मरण गर्नुपर्छ। जिन्दगीमा के गर्नु पर्यो? बाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्म सुमनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनुनाम। भागवत 10औं स्कन्धमा आउँछ। त्यहाँ यमलार्जुन प्रसङ्गमा मेरो बाणी चाहिँ प्रभु केवल जिन्दगी भर हजुरको गुण कीर्तनमा चाहिँ लागोस्, मेरो कान चाहिँ जिन्दगी भर हजुरकै कथा सुन्नमा लागोस्, त्यो प्रार्थना गर्नुपर्छ मनुष्यले भन्ने उदाहरण मैले यही भागवतको पछाडिबाट अगाडि सारेको, अरू केही गरे होइन। यसको अर्थ पछाडि पनि आउँछ। भनेको जिन्दगी भर यो हात कान पाउ खुट्टा जे जति छन् यो चाहिँ के गर्नुपर्छ? यो श्लोकले के बतायो भन्दा, यहाँ माथिको तस्मात् द्वारतः सर्वात्मा भन्ने श्लोकले के बतायो भन्दा, उनी हरिको केवल के गर्नु पर्यो? हरिही श्रोतव्य सुन्नु पर्यो, हरिका कीर्तन सुन्नु पर्यो, कीर्तितव्यश्च कीर्तन गर्नु पर्यो, स्मर्तव्यश्च स्मरण गर्नु पर्यो होइन। यो हातको के को लागि बनिए? अब हात चाहिँ बाला भिर्न बनेका होइनन्। गुणरत्न मालाले पनि यो कुरा हामीलाई सिकाइसकेको छ होइन। भनेको यस्ता उदाहरणहरू हाम्रो लागि धेरै छन् होइन, यस्ता उदाहरणहरू धेरै छन्। तसर्थ यहाँ बताउन खोजिएको मुख्य कुरा के हो भने, केवल भगवानकै स्मरण गर्ने, कीर्तन गर्ने र भगवानको चाहिँ कीर्तन सुन्ने, कथा सुन्ने माथि जीवनयापन गर्नुपर्छ भन्ने मूल सारा संक्षिप्त कुरा हो। अरू जति जताड व्याख्या गरे पनि एतावान संख्या योगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभः परम पुंसाम अन्ते नारायण स्मृति। इम्पोर्टेन्ट छ यहाँ, ध्यान दिनुहोस्। ज्ञानले, भक्तिले र स्वधर्मको निष्ठाले
आफ्नो जीवनको मृत्युको समयलाई चाहिँ बुझ्ने मान्छेले, मृत्यु हुन्छ भन्ने बुझ्ने मान्छेले चाहिँ म्रियमाणस्य किम कर्तव्य भन्ने श्लोकको अर्थ जन्मे अन्त्य नारायण स्मृति, जसको अन्तिम अवस्था आएको छ उसले सम्झिने केवल भनेको नारायण स्मृति, केवल नारायणलाई सम्झिने बाहेक दोस्रो कुनै पनि विकल्प छैन। तसर्थ मनुष्य जन्मको एउटै मात्र प्रयोजन के हो? अन्त्य नारायण स्मृति, नारायणलाई सम्झिनु नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। म्रियमाणस्य कर्तव्यमको श्लोक हो। यसको उत्तर भन्दा पनि हुन्छ यसलाई। मर्ने मान्छे जन्मिसकेपछि यो धराधाममा मृत्युमण्डलमा आइसकेपछि यो मान्छेले केवल अन्तिम अवस्थामा सम्म चाहिँ केवल नारायणको नाम जप्नुपर्छ भन्दा नि भो, अथवा अन्तिम अवस्थामा नारायणको नाम जप्नुपर्छ भन्दा नि भो। जसरी भन्दा नि भो, प्रतिश्वासे नविश्वासम रामस्मर दिने दिने, प्रतिश्वासे सविश्वासम रामस्मर दिने दिने। एउटामा न एउटामा स मात्र प्रयोग गरेको छु एउटै श्लोकको माथि तल। प्रतिश्वासे नविश्वासम, प्रत्येक श्वासको विश्वास हुँदैन, त्यसैले प्रत्येक समय राम नाम जप। रामस्मर दिने दिने, प्रतिश्वासे नविश्वासम, प्रत्येक श्वासको विश्वास गरेर। एउटा चाहिँ नविश्वासम, प्रत्येक श्वास पछाडि अर्को श्वास फेरिन्छ कि फेरिँदैन विश्वास छ त छैन। तसर्थ हाम्रो शरीर क्षणभङ्गुर छ, तसर्थ रामको नाम जप। प्रतिश्वासे सविश्वासम, प्रत्येक श्वासमा विश्वासका साथ राम पाउँछु भन्ने, राम बुझ्छु भन्ने, रामको ध्यान गर्दै विश्वासका साथ रामस्मर दिने दिने, प्रत्येक उसमा चाहिँ रामको नाम जप्नुपर्छ भन्ने मुख्य ध्येय हो। प्रायणम नयो राजन निवृत्ता विधिसेधतः। हे राजन, मनुष्यहरू चाहिँ ब्रह्मको निर्गुण स्वरूपमा चाहिँ स्थित हुन्छन्। मनुष्यहरू चाहिँ ब्रह्मको निर्गुण स्वरूपमा स्थित हुन्छ, जसले विधि र निषेधको मर्यादालाई नागिसकेका हुन्छन्। मनुष्य महापुरुषहरू मनुष्यहरू जो महापुरुषहरू छन् उनीहरू चाहिँ विधि र निषेधको मर्यादालाई नागिसकेका हुन्छन्। उनीहरू विधि र निषेध कुराहरू त्यागिसकेका हुन्छन्। उनीहरूको लागि न कुनै विधि हुन्छ, न कुनै निषेध हुन्छ। त्यसैले ठुला ठुला मुनिहरू चाहिँ प्राय भगवानको कल्याणमय गुणहरूको वर्णनमा चाहिँ रमाउँछन्। जो भगवानका गुणानुवादमा रमाउँछ भने त्यो मान्छेलाई चाहिँ न कुनै विधि छ, न कुनै निषेध छ। अत्यन्त उच्च कोटिको भइसकेपछि त्यो कुराहरू कुनै पनि छैन। नत्र भने बाँकी रहेका सबैलाई चाहिँ विधि र निषेधको नियम पूर्णतः पालन गर्नुपर्छ। इदं भागवतम नाम पुराणम ब्रह्म संहितम अदितवान द्वापराधौ पितृद्वैपायनाधम। द्वापरको अन्त्यमा मैले मेरा पिताजी कृष्ण द्वैपायनबाट पाएको यो जुन भगवत स्वरूप भागवत जुन छ, वेद तुल्य, वेदका प्रत्येक ऋचाहरूलाई चाहिँ निचोरेर निगम कल्पतरुर गदितम फलम। अब दोहोऱ्याएर अर्थ गर्नु पर्छ भने पहिलो खण्डलाई पुनः सुन्नु पर्यो, पुनः अर्थ गर्नु पर्यो होइन। भागवत नाम गरेको जुन महापुराण छ त्यसको मैले अध्ययन गरेको छु। त्यो चाहिँ म अब कहिले कसरी अध्ययन गरेँ भन्दा मेरो चाहिँ निर्गुण परमात्मा प्रभुमा पूर्ण निष्ठा थियो होइन। भगवान कृष्णको मधुर लीलाहरूले हृदयमा एकदम अर्थात् एकदम हृदयमा चाहिँ आकर्षित गरेको हुनाले यो भागवत पनि तिनै भगवानको चाहिँ प्रत्यक्ष वाङ्मय मूर्ति रहेको हुनाले मैले यो भागवत अध्ययन गरेको हुँ होइन। तदहम ते विधास्यामी महापौरुषिको भगवान। हे राजा, परम पुरुष भगवानका भक्त हुनुहुन्छ तपाईँ हजुर हे राजन, त्यसैले म हजुरलाई त्यो भगवत कथा सुनाउँछु। हेर्नु, भागवत रसिकलाई नै यो कथा सुनाएको छ, अरूलाई सुनाएको होइन। यहाँ म पनि भगवानमा चाहिँ अत्यन्तै आकर्षित भएको थिएँ, भगवानको नामद्वारा आकर्षित भएँ। भागवत पनि प्रत्यक्ष भगवानको वाङ्मय मूर्ति थियो, त्यसैले मैले भागवत अध्ययन गरेँ। अब आज पनि तपाईँ के हुनुहुन्छ, भगवानको अत्यन्तै प्रेम गरेर भगवानको भक्ति गरेर यो गङ्गाको तटमा आफ्ना सारा राज्य छोडेर आएर बस्नु भएको छ भने तपाईँ योग्य हुनुहुन्छ। त्यसैले म तपाईँलाई सुनाउँछु यो भागवत, तपाईँ ध्यान दिएर सुन्नुहोस् भन्ने प्रसङ्ग बताउन खोजिएको। तपाईँलाई म भागवत सुनाउँछु जुन भगवत कथा श्रद्धा पूर्वक सुन्नाले चित्तलाई चाहिँ निवृत्ति प्राप्त हुन्छ। भगवान कृष्णका चरण कमलमा अनन्य भक्ति लाग्दछ, ध्यान लाग्दछ भनेर चाहिँ सुन्नुहुन्छ। राजन, मुमुक्षहरूको लागि यो मोक्षको साधन हो, भोग प्राप्त गर्ने मनुष्यको लागि भोगको साधन हो, ज्ञानीजनको लागि ज्ञानको साधन ज्ञान हो, नाम कीर्तन नै प्रमुख उपाय हो भनेर जान्नको लागि ब्रह्मज्ञानीहरूको लागि त्यो नै सर्वश्रेष्ठ हो। यहाँ भनेको सबै कुरा मिल्छ। जो मोक्ष चाहन्छ उसलाई मोक्ष प्राप्ति हुन्छ, जो भोग वासना चाहन्छ त्यसलाई भोगको प्राप्ति प्राप्त हुन्छ, जो ज्ञान चाहन्छ त्यसलाई ज्ञान पनि प्राप्त हुन्छ भने जो नाम संकीर्तन चाहन्छ त्यसलाई त्यो पनि प्राप्त हुन्छ भनेको हरेक कुरा प्राप्त हुने यो महासागर हो भनेर चाहिँ यहाँ बताउन खोजिएको छ। किम प्रमत्तस्य बहुवी परोक्षैर हायनैरिह। यहाँ के भने आफ्नो कल्याण कसरी हुन्छ भन्ने नजानेका मनुष्यहरूको लामो आयु बिना प्रयोजन त्यत्तिकै बितिसकेको छ, बितिरहेको पनि छ। अगाडि पनि बताइयो, मान्छेको आयु चाहिँ केवल घर सम्पत्ति धन दौलत आदि इत्यादि भौतिक जिन्दगी चाहिँ
उठाउने किसिममा नै बितिसकेको छ। समय बिताएर बेकार यिनीहरूले फोकट लाल यो समय खेर फालिरहेका छन्। मनुष्यहरूले चाहिँ कल्याणको लागि सोच्नुपर्छ। यदि कसैले चाहिँ यदि कल्याणको लागि सोच्छ भने 2 घडी आयु चाहिँ मात्रै सोच्ने यदि सावधानीपूर्वक हो भने पनि मोक्ष प्राप्ति गर्नको लागि चाहिँ मजाले पुग्छ। किनभने उदाहरण खट्वाङ्गो नाम राजर्षिर ज्ञात्विता यत्वा मिहायुष मुहूर्तात् सर्व मुत्सृज्य गतवा न भयम हरिम। खट्वाङ्ग नाम गरेका राजाले चाहिँ केवल 2 घडी आयु आफ्नो छ भन्ने थाहा पाउँदा पनि आफ्नो मर्त्य लोकको जिन्दगी सुधार गरेर भगवानको परम पद प्राप्त गर्नुभयो भने तपाईसँग त 7 दिनको आयु छ महाराज। तपाईँ किन चिन्ता गरिरहनु भएको छ? अब त केही पनि चिन्तै गर्नु पर्दैन है। जम्मा 2 घडी हुँदा 48 मिनट, 2 घडी भनेको धेरै होइन, 48 मिनटको समय हुँदा त खट्वाङ्ग राजा चाहिँ मुक्ति भयो भने तपाईँको त झन् आयु 7 दिन बाँकी छ। यो आयु भनेको त परम आयु कति हो 2 घडीको दरले हिसाब गर्नुहोस् त कति आयु हो यो। तसर्थ तपाईँको निश्चित तपाईँको चाहिँ कल्याण हुनेवाला छ। तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँले आफ्नो गर्नुपर्ने कार्य के हो त्यो म बताउँछु, तपाईँ गरिहाल्नुहोस्। मृत्यु समय आएपछि मनुष्यले विचलित हुनु हुँदैन। पहिला शरीरलाई चाहिँ मनलाई चाहिँ एकत्रित गर्नु पर्यो, विचलित हुनु भएन। वैराग्य रूपी शास्त्रले चाहिँ शरीर सम्बन्धी सम्पूर्ण काम क्रोध लोभ मोह मद आदिलाई चाहिँ छिनाउनु पर्यो वैराग्यताले। किनभने त्यो वैराग्य नभएसम्म पुत्रको ओहो मेरो छोरा के होला भन्ने चिन्ता लागिहाल्छ। तसर्थ वैराग्य धारण गरेर यी इन्द्रिय शरीर सम्बन्धी सम्पूर्ण मोह ममता आदि चाहिँ काट्नुपर्छ। त्यस पछाडि मात्रै तपाईँको आफ्नो मन चाहिँ विचलित नगरिकन चाहिँ आफ्नो कल्याण गर्नुपर्छ। र सर्वप्रथम आयु निश्चित भइसकेको मान्छेले घरबाट निस्किनुपर्छ। पवित्र तीर्थको जल स्नान आदि गर्नुपर्छ। एकान्तमा विधिपूर्वक आसन जमाएर बस्नुपर्छ। आसन हितासन हुनुपर्छ। त्यसपछि परम पवित्र ओमकारको प्रणव ओमकारको चाहिँ सर्वश्रेष्ठ ओमकारको चाहिँ जप गर्नुपर्छ। मनमा नै एकदम प्राणवायुलाई चाहिँ एकदम आफूले सकेसम्म आफ्नो बसमा राख्नुपर्छ प्राणवायुलाई, हैन। यो निश्चित रूपमा आयु ठेगान भइसकेका व्यक्तिहरूको लागि गर्ने हो। अब आयु ठेगान भएका व्यक्तिले मात्रै गर्ने, अब हाम्रो त आयु ठेगान छैन भनेर अब कहिले गर्ने कहिले भएन भनेर भ्रम हुने होइन। हाम्रो आयु ठेगान छैन त्यसैले अहिलेदेखि गर्ने भने सुरु गरिया बस। यो हो त तरिका, हैन। आफ्नै मनद्वारा बुद्धिलाई सारथी बनाएर इन्द्रियहरूलाई विषयबाट हटाउनुपर्छ। आफ्नो मनद्वारा बुद्धिलाई सारथी बनाएर इन्द्रियहरूबाट विषयहरूबाट काम वासनाबाट चाहिँ हटाएर चाहिँ एकदमै मङ्गलमय भगवानको रूपमा चाहिँ ध्यान लगाउनु पर्दछ। स्थिर चित्तले के गर्नुपर्छ ध्यान दिएर सुनिरहनुहोस् है, यो महत्त्वपूर्ण छ। स्थिर चित्तले भगवानको विग्रहको एक अङ्गको ध्यान गर्दा गर्दै विषय वासनाले रहित भइन्छ अनि मनलाई चाहिँ केवल परमप्रभु भगवानमै चाहिँ एक भक्त रहेर तल्लीन भएर चाहिँ त्यसमा समर्पित गर्नुपर्छ। कुनै भगवान विष्णुको परम पद प्राप्त गर्नुपर्दछ र भगवानमै आनन्द खोज्नुपर्छ। भगवानकै चरणमा चाहिँ आनन्द खोज्नुपर्छ। यो मनमा र त्यही विराम गर्नुपर्दछ। भगवानको ध्यान गर्दै यदि मनमा चाहिँ रजोगुण तमोगुण आदि विक्षिप्त गुणहरू चाहिँ यदि आयो भने कति पनि विचलित हुनु हुँदैन। त्यो आउँछ, त्यो किनभने तपाईँलाई डिस्टर्ब गर्न खोज्छन्, तिनीहरू अवश्य पनि आउँछन्, डिस्टर्ब गर्न खोज्छन्, पक्का पनि आउँछन्। तर आयो भनेर विचलित हुनु हुँदैन, मनलाई विचलित गर्नु हुँदैन। ओहो चिन्तामा पर्नु हुँदैन, यही भन्न खोजेको। मनलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। त्यसलाई चाहिँ थामेर राख्नु पर्यो, विचलित नभइकन धैर्य धारण गरेर योगद्वारा एकदम योग गर्नु पर्यो। आसनलाई चाहिँ स्थिर जमाउनु पर्यो, जितासन हुनु पर्यो अनि मनलाई चाहिँ बसमा राख्नु पर्यो, हैन। राख्नु पर्दछ। यहाँ कसलाई सिकाउनु हुनुहुन्छ भन्दा सुखदेव स्वामीले राजा परीक्षितलाई सिकाउनुहुन्छ। त्यो परीक्षितले सिक्नु भनेको हामीलाई सिकाउनु है। यति कुरा ध्यान दिइरहनुहोस्। तपाईँ हाम्रो लागि शिक्षा दिएको, परीक्षितको लागि केही जरुरत थिएन। परीक्षित यसै पनि कृष्ण भक्त थिए, उसै पनि कृष्ण भक्त थिए, कृष्णले जोगाएका व्यक्तित्व हुनुहुन्थ्यो भने उहाँलाई केही उ थिएन। त्यसैले धैर्य धारण गर्नुपर्छ। योगद्वारा चाहिँ आफ्नो मनलाई चाहिँ बसमा राख्नुपर्छ। किनभने त्यो रजोगुण र तमोगुणले चाहिँ यो शरीरलाई चाहिँ विक्षिप्त बनाउन खोज्छ, हामीलाई मनलाई चाहिँ भड्काउन खोज्छ। त्यो चाहिँ हुन दिनु हुँदैन, यो हुनु हुँदैन। यसरी चाहिँ स्थिर हुँदै गएपछि एकदम भगवानमा चाहिँ मन लाग्दै गएपछि योगीले चाहिँ ध्यान अवस्थामा परम मङ्गल भगवान स्वरूपको चाहिँ अनुभव गर्न थाल्दछ। भनेको अब चाहिँ भगवान नै आफ्नो हृदयमा आएर चाहिँ बसिसकेको, अब वैकुण्ठको यही हो कि त्यो हुन थाल्छ अनुभूति। जब मन चाहिँ कन्ट्रोल हुन्छ, जब हरेक कुरा बुझ्न पाइन्छ अनि भगवत स्वरूपको चाहिँ अनुभूति हुन थाल्छ। अरे आहा कति आनन्द भयो, त्यो अनुभूति गर्दछ।
स्वयं अनुभूति गर्दछ, त्यो कसैको लागि होइन। तत्काल भगवत स्वरूपको चाहिँ ध्यान हुन्छ र अनि अनेक सिद्धिहरू पनि प्राप्त हुन्छ उसलाई, होइन। राजो बाचा राजा भन्नुहुन्छ। हे सुखदेव स्वामी, जुन साधनले चाहिँ कुन साधनले चाहिँ कुन वस्तुमा कसरी ध्यान गरिन्छ, यहाँ सोध्दै हुनुहुन्छ उहाँको प्रश्न। सुखदेव स्वामीले चाहिँ राजा परीक्षित, कुन साधनले कुन वस्तुमा कसरी ध्यान गरिन्छ, धारणाको स्वरूप के हो, धारणा जुन छ त्यसको स्वरूप के हो, होइन। जुन धारणाले चाँडै नै मनुष्यको मनको मैलोलाई हटाएर चाहिँ त्यो भगवत प्राप्ति गर्दछ, त्यो चाहिँ मलाई भन्नुहोस् भनेर चाहिँ सोधिसकेपछि फेरि सुको उवाच, सुखदेव स्वामी हुनुहुन्छ, जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः सन्धारयत ह्या। पहिला सबैभन्दा जितासनो, पहिला आसन जित्नु पर्यो। पहिला एक टकले विचलित नभइकन नहल्लिकन एकदम एक टकले आसन जमाएर बस्न सक्नु पर्यो। अनि त्यसपछि प्राणायामको अभ्यास गर्नु पर्यो। त्यसपछि इन्द्रियमाथि विजय प्राप्त गर्न चाहिँ त्यतापट्टि चाहिँ ध्यान दिनु पर्यो, अर्थात् त्यतापट्टि चाहिँ एकाग्र बुद्धि भएर चाहिँ त्यतापट्टि लाग्नु पर्यो। जब इन्द्रियले चाहिँ इन्द्रियमाथि विजय प्राप्त गर्दछ अनि भगवत स्वरूपको चाहिँ स्थूल स्वरूपमा चाहिँ ध्यान लगाउनु पर्दछ, होइन। यो विराट ब्रह्माण्ड नै भगवानको स्थूल शरीर हो। विराट ब्रह्माण्ड, यो जुन ब्रह्माण्ड छ यो नै भगवानको स्थूल शरीर हो, अरू कुनै पनि शरीर होइन। भगवानको शरीरै यो ब्रह्माण्ड हो, त्यो ध्यान गर्नु पर्यो, होइन। भगवान स्थूल शरीरमा पनि अत्यन्त स्थूल छ। यो हामी जुन कल्पना गर्न सक्छौँ त्योभन्दा अत्यन्तै धेरै बृहत स्थूल छ। जुन विराट देहमा पहिले भइसकेको र हुनेवाला कार्यहरू सम्पूर्ण विश्व देखिएको छ। सम्पूर्ण विश्व ब्रह्माण्ड हामीले जति पनि देखिरहेको छौँ त्यो चाहिँ भगवानको स्थूल शरीर हो भन्ने बुझ्नुपर्छ। आण्डकोशे शरीरेस्मिन् सप्तावरण संयुते वैराज पुरुषो योसौ भगवान धारणाश्रय। जल, अग्नि, वायु, आकाश, अहंकार, महतत्व, प्रकृति, यी 7 आवरणद्वारा ध्यान दिइरहनुस्। 7 आवरण भनेको के हो? जल, अग्नि, वायु, आकाश, अहंकार, महतत्व र प्रकृति गरेर यी 7 आवरणद्वारा घेरिएको यो ब्रह्माण्ड स्वरूप, ब्रह्माण्डमा रहेको स्वरूपमा शरीरमा चाहिँ विराट पुरुष भगवान हुनुहुन्छ। उहाँकै धारणा गर्नु पर्दछ, उहाँकै हुनुहुन्छ भन्ने धारणा गर्नु पर्दछ, हैन। यो अन्नमय शरीरमा चाहिँ यो जुन शरीर आदि छन् अन्नमय शरीरको चाहिँ रूपमा चाहिँ उहाँ प्रकट हुनु भएको छ भन्ने त्यो बुझ्नुपर्छ। र त्यो प्रकट हुने क्रममा चाहिँ शरीरमा चाहिँ 7 वटा आवरण हुन्छन्, जसमा चाहिँ जल, अग्नि, वायु, आकाश, अहंकार, महतत्व र प्रकृति भन्ने यी छन्। पातालमे तस्य हि पादमूलम पठन्ति पार्ष्णि प्रपदे रसातलम महातलम विश्वसृजाथव गुल्पौ तलातलम वै पुरुषस्य जङ्गे। महत्त्वपूर्ण छ। भगवान विराट पुरुषको पैताला चाहिँ कहाँ छ भन्दा पातालमा छ। कुर्कुच्चा र पन्जाहरू पातालका रसातल हुन्। भगवानका कुर्कुच्चा आदि पन्जाहरू चाहिँ रसातल हुन्। विश्वस्वरूप भगवानको जुन के भन्छ गोलीगाँठो, त्यो गोलीगाँठो जुन छ त्यो महातल हो, हैन। विराट स्वरूपको बताउँदै हुन्छ है। विराट स्वरूप बुझिरहनुहोस् नि फेरि, पछि विराट स्वरूप भने के भन्ने चाहिँ भ्रम नहोस्। अनि पिडोला चाहिँ रसातल हो भनेर विद्वानहरूले चाहिँ यसरी विभाजन गर्नुभएको छ। विद्वानहरूले चाहिँ यसरी बुझ्नुहुन्छ, हैन। यहाँ पठन्ति भनेको विद्वानहरूले यसरी पढ्नुहुन्छ, बुझ्नुहुन्छ। द्वेजानुनि सुतलम, हैन। भगवानको के छ? दुईटा जुन घोडाहरू छन् तिनै सुतल लोक हो। भगवानका घोडाहरू तिग्राहरू अतल र वितल हुन्। भगवानको नाभि स्वरूप जुन छ त्यो तलाउ नै आकाश हो। भगवानको नाभि नै आकाश हो, हैन। यसरी भनेर विद्वानहरूले बुझ्नु भएको। पुरस्थलम ज्योतिरनिका मस्य, यहाँ भन्दै हुनुहुन्छ भगवानको छाती नै स्वर्ग हो, घाँटी महरलोक हो, मुखमण्डल जनलोक हो, त्यसै गरी निधार तपोलोक हो भने शिर सत्यलोक हो। इन्द्रादयो बहव आहुरुषा कर्णौ दिशा स्रोत मुख्य शब्द। भगवानका भुजाहरू तेजोमय इन्द्रादि देवताहरू हुन्। भगवानको जुन हात छ त्यो इन्द्रादि देवताहरू हुन्। कानहरू भनेका दिशाहरू हुन्, जुन 10 दिशा हामी भन्छौँ, पूर्व पश्चिम उत्तर आदि गरेका यी सारा जति पनि दिशाहरू हामी देखिन्छ वरिपरि हाम्रो जुन दिशा देखिरहेछौँ त्यो चाहिँ भगवानको कान हो। श्रवणेन्द्रिय, हैन, श्रवणेन्द्रिय हो, हैन। नासिका जुन नाक हो, अश्विनी कुमार, अश्विनी र कुमार यो दुईटा नाक कपाल चाहिँ अश्विनी कुमार हुन् भगवानका। घ्राणेन्द्रिय भनेको जुन घ्राण शक्ति जुन छ गन्ध तन्मात्रा हो, गन्ध तन्मात्रा हो।
भने प्रचलित अग्नि चाहिँ उहाँको मुख हो। बलिरहेको दन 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 बलिरहेको अग्नि चाहिँ उहाँको के हो? मुख हो। भगवान सर्वात्मा अन्तर्यामी भगवान चाहिँ आँखा चाहिँ भगवानको अन्तरिक्ष लोक हो भने सूर्य नै उहाँको दृष्टि हो, ज्योति। आँखाको ज्योति चाहिँ सूर्य हो हैन। उहाँका दुई परेलाहरू जुन छन् त्यो चाहिँ रात र दिन हुन्, दुईटा परेला। आँखी भाउ चाहिँ ब्रह्मलोक हो। विराट स्वरूप भगवानको तालु जल हो भने जिब्रो चाहिँ रस हो। हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा छ, छुटाउने कुरै केही छैन। कसरी छुटाएर भन्ने हैन, लामो छ, महत्त्वपूर्ण छ हैन। त्यसै गरी भगवानका शिरहरू के हुन्? वेद स्वरूप हुन्। भगवानका बङ्गारा जति पनि छन्, यो दाँत आदि बङ्गारा भन्छौँ हामी, त्यो चाहिँ यमराज हो। भगवानका दाँतहरू स्नेहकला हुन्, स्नेहकला हैन। बङ्गारा चाहिँ यमराज हुन् भने दाँतहरू चाहिँ स्नेहकला हुन्। अनि यहाँ के भन्यो? हसो जनोन मदकारी च माया दुरन्त सर्गो यदपाङ्ग मोक्ष। पाङ्ग मोक्ष भनेको उहाँको चाहिँ अपाङ्ग मोक्ष भनेको टेढो हेराइ जुन छ, त्यो टेढो हेराइले मात्रै अनन्त सृष्टि सुरु भइहाल्छ। भनेको एकचोटि यसो टेढो हेर्दियो भने अनन्त प्रकारको सृष्टि चाहिँ सुरु भइहाल्यो, बनिहाल्छ। सृष्टि बनाउन भगवानलाई सृष्टि बनाउनलाई कुनै गाह्रो कुरो होइन, यसो टेढो हेर्दियो भने भइहाल्छ। जगतलाई चाहिँ मोहित पार्ने जुन भगवानको जुन परमात्मा तत्त्वको शक्ति जुन छ त्यो चाहिँ हाँसो हो, जसलाई चाहिँ हामीले माया भनेर बुझ्दा पनि माया शक्ति चाहिँ भगवानको हाँसो हो। भगवान मुसुक्क मुस्कुराइदिनु भयो भने चाइट सबै रुमल्लिहाले होइन। भगवानको माथिल्लो ओठ जुन हो त्यो लज्जा हो, तल्लो ओठ लोभ हो। उहाँको भगवानको स्तन भनेको प्रदेश धर्म हो, पिठ्यौँ भनेको अधर्म हो हैन। भगवान परमात्माको मूत्रेन्द्रिय भनेको प्रजातिहरू हुन्, सम्पूर्ण प्रजातिहरू। आण्डकोश भनेको मित्रावरुण नाम गरेका हुन्, मित्रावरुण हुन्, अन्डकोश आदि। अनि भगवानको कोख भनेको समुद्र हो भने हाड भनेको पहाडहरू हुन्। विश्वस्वरूप भगवानको नाडी नसा नदीहरू हुन्। रौँ भने वृक्ष हुन्, जति पनि भगवानको रौँ छ त्यो सबै वृक्ष हुन् हैन। अत्यन्तै बलशाली भगवानको चाहिँ वायु जुन श्वास प्रश्वास हुन्। वायु भगवानको चाहिँ श्वास प्रश्वास जुन बल छ त्यो चाहिँ हाम्रो श्वास प्रश्वास हो हाम्रो लागि। हामीले जुन त्यो छ त्यो चाहिँ विराट स्वरूपको हो हैन। वायु नै उहाँको चाहिँ श्वास प्रश्वास हो, संसारमा बग्ने वायु चाहिँ। अनि उहाँको चाल हिँड्ने जुन ऊ छ त्यो चाहिँ समय हो। उहाँ जसरी हिँड्नुहुन्छ त्यो नै समय हो कि। हामी चाहिँ घडीको समयमा दौडिन्छौँ, भगवानको चालै समय हो कि। कुरो बुझ्दै हुनुहुन्छ नि। गुणहरूको प्रवाह नै नित्य कार्य हुन्, नित्य प्रवाह हुन् हैन। गुणहरूको भगवानको कार्य। भगवान सर्वव्यापक, भगवानका कपालहरू नै बादल हुन्। भगवानको कपाल बादल हो। सन्ध्याकाल उहाँको कपडा हो, जुन सन्ध्याकाल रात्रिकाल सन्ध्या हुन्छ नि, सन्ध्या हो त्यो समय चाहिँ उहाँको कपडा हो, वस्त्र हो। त्यसै गरी उहाँको हृदय के हो भने मूल प्रकृति भनेको हृदय हो। औषधि अन्न वृक्ष आदिको कारण चन्द्रमा भगवानको मन हो। सूर्य भगवानको आँखा हो, चन्द्रमा भगवानको मन हो, जुन चाहिँ औषधि अन्न वृक्ष आदिको चाहिँ मूल कारण हो। चन्द्रमा भएन भने यिनीहरू कुनै पनि हुँदैनन् भन्ने कुरा चाहिँ यहाँ बताउनु खोजेको, अरू केही पनि होइन है। भगवानको विज्ञान शक्ति भनेको जुन त्यो छ त्यो महत्त्व हो। भगवानको अहंकार रुद्रदेव हुनुहुन्छ। घोडा खच्चर ऊँट हात्ती भगवानका चाहिँ नङहरू हुन्। भनेको जति शक्तिशाली जनावरहरू हामीले देखिरहेका छौँ तिनीहरू चाहिँ भगवानका सबै नङ मात्रै हुन्। मृग आदि प्रजातिहरू जुन छन् पशुहरू तिनीहरू चाहिँ भगवानको चाहिँ कम्मरसम्म रहेका, कम्मर आदिका हुन् हैन। भगवानका कम्मरमा रहेका छन् भनेको कम्मर हो भन्दा बुझ्दा हुन्छ। यसरी चाहिँ विभिन्न किसिमका पंक्षी ती परमात्माका नाम गरेका रूपका विभागहरू हुन्। पंक्षीहरू जति पनि छन् ती परमात्माको चाहिँ नाम रूप आदिका विभागहरू हुन्। विभाग भनेको के भन्छ अब त्यो डिपार्टमेन्ट भनौँ। अब डिपार्टमेन्ट जस्तो के भन्ने अब त्यसलाई विभाग के नाम पंक्षीहरू रचना हो, कौशल तिनको चाहिँ नि रचना हो भनेको। तर स्वरूप उहाँको स्वरूप बताइरहेको छौँ अहिले। रचना बताएको होइन, उहाँको स्वरूपै त्यस्तो हो कि एउटा विभाग हो। त्यो पंक्षी एक एकवटा जुन छन् त्यो सबै एक एकवटा विभाग हुन्। अनि मनु महाराज जो भनेर अहिले मनुको चलिरहेको जुन पालो चल्छ, जुन मनु महाराजले चाहिँ यो ब्रह्माण्डमा राज्य गर्नुहुन्छ त्यो भनेको भगवानको बुद्धि स्वरूप हो, बुद्धि हो। मनुष्यहरू भगवानका निवास स्थान हुन्। मनुष्यहरू चाहिँ उहाँका निवास स्थान हुन्। गन्धर्व विद्याधर चारण अप्सरा स्वर जाति आदि गरेका सबै स्वर समूहहरू छन्
ती चाहिँ भगवानका स्वर समूहहरू। त्यस्तै दैत्यहरू भगवानका पराक्रम हुन्, शक्ति हुन् हैन। विद्याधर गन्धर्व चारण अप्सरा आदि गरेको चाहिँ भगवानको के हो, त्यो मूल स्वर हो, स्वरकै आवाज। ब्रह्माननम छत्रभुजो महात्मा। त्यस्तै गरी भगवानको मुख ब्राह्मण हो, क्षत्रियहरू हातहरू बाहु हुन्, वैश्यहरू तिग्रा हुन् र शूद्र जति भगवानका चरण हुन् हैन। यो फेरि जातीयता यहाँ फेरि आयो, मैले पुनः सम्झाउन चाहे, यो कुनै पनि जन्मजात जातीयतालाई भन्न खोजिएको होइन है, यो भगवानको स्वरूपलाई भन्न खोजिएको। 1 नम्बर 2 चाहिँ यो चाहिँ कर्मका आधारमा बताइएको जातीयता विशेष हो, यो अरु केही पनि होइन। फेरि अनेक थरी यो यसको गलत अर्थ नलगाइयोस्। ब्राह्मणोस्य मुखमा भन्ने मन्त्रको पनि अर्थ यही नै हो। त्यसैले भनिन्छ वेदबाट निगम कल्पतरुर गलितम फलम, पुनः यसलाई सम्झ हैन। विभिन्न यज्ञको जुन उ छ त्यो चाहिँ वसु हुन्, यजनीय वस्तु जुन वसु रुद्र आदि देव समूहले युक्त भएको जुन द्रव्यहरू छन् भनौँ, यज्ञ सामग्रीहरू छन्, त्यो चाहिँ भगवानका कर्म हुन्। यज्ञ सामग्रीहरू जति पनि छन्, संसारका यज्ञ पदार्थहरू जति पनि छन्, त्यो भगवानका कर्महरू हुन् है, यजनीय कर्महरू हुन् जति पनि, त्यो सबै भगवानको यज्ञादि प्रयोग जुन छ सामग्रीहरूको प्रयोग, त्यो नै भगवानको कर्म काम हो। विराट स्वरूपको स्थूल शरीरको चाहिँ के भन्छ सन्निवेश भनौँ, त्यो स्थूल शरीरको चाहिँ सन्निवेश नै त्यो चाहिँ अवयव हो। भगवानका चाहिँ अङ्ग अवयवहरू हुन्छ नि, अवयवहरू हैन। जुन अवयवहरूको बारेमा राजा परीक्षित मैले हजुरलाई बताएँ, सांसारिक विषयहरूमा घुमिरहने मनलाई आफ्नै विचारद्वारा भगवानको यो स्थूल स्वरूपको चाहिँ ध्यान गर्नुस्, चिन्तन गर्नुस्। यसरी चिन्तन लगाएपछि संसारको अरू कुनै वस्तुमा मोहमा चाहिँ लगाउनै पर्दैन। जे देखे पनि भगवान बाहेक अब केही पनि देखिँदैन। ल अहिले यति भनेका कुराहरू भन्दा बाहेकको संसारको केही सामग्री देखाउँ त हामी, केही पनि छैन हैन। तसर्थ सम्पूर्ण सामग्रीहरू चाहिँ भनेको भगवानको शरीर नै हो। यसरी जसरी स्वप्नका विविध पदार्थहरू, यहाँ अन्तिममा के भनियो, जसरी स्वप्नका विविध पदार्थहरूलाई चाहिँ देख्ने पुरुष एकमात्र अन्तर्यामी भगवान हुनुहुन्छ भने, त्यसै गरी बुद्धिद्वारा सम्पूर्ण पदार्थहरूको बुझ्ने जुन अनुभव गर्ने परमात्मा पनि एक मात्रै हुनुहुन्छ, जो चाहिँ सत्य स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ, चित स्वरूप हुनुहुन्छ। हामीले पहिला पनि भनिसक्यौँ सच्चिदानन्द स्वरूप भनेर, पहिला पनि पढिसक्यौँ। मूल कारण हुनुहुन्छ। त्यस्ता परमात्मा प्रभुको भजन गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ। यिनै स्थूल भगवानको विराट स्वरूपको चाहिँ ध्यान गर्नुपर्दछ। परमात्मा भन्दा अतिरिक्त संसारमा कुनै वस्तु पनि छैन, कुनै आसक्ति पनि हुनु हुँदैन। त्यो कुनै पनि वस्तुमा परमात्मा भन्दा इतर यदि आसक्ति भयो भने त्यो चाहिँ विनाश हुन्छ। त्यसैले संसार भन्दा बाहिर रहेका ती संसारातीत रहेका ती परमात्माको विराट स्वरूपको ध्यान गर्नुपर्दछ। यदि संसारमा आसक्ति कसैले गर्छ भने त्यसको पतन निश्चित छ, त्यसको चाहिँ त्यो पतित हुन्छ भनेर चाहिँ 39औं श्लोकमा वर्णन गर्दै, इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां द्वितीय स्कन्धे महापुरुष संस्थानुवर्णने नाम प्रथमोऽध्याय। यो प्रथम अध्यायको भगवत परिचर्चाहरू पूज्य गुरुका चरण कमलमा र भगवानका कृष्णका चरण कमलमा कोटि कोटि विराम। ओम अस्तु परिपूर्णम। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।